हामी थुप्रै साथीहरू केन्द्रीय कमिटीको यस बैठकमा सहभागी हुनुभएको छ र हामी एकताबद्ध ढङ्गले पार्टीलाई अगाडि बढाउने नयाँ सङ्कल्पका साथ नयाँ प्रतिबद्धता र अटुटका साथ यहाँ उपस्थित भएका छौँ। यो ज्यादै खुसीको कुरा हो र आगामी विजय यात्रालाई सुनिश्चित गर्नका लागि सङ्कल्पित ढङ्गले यहाँ सरिक भएका छौँ। हिजोसम्म हामीसँगै रहेका केही मित्र आन्दोलनको बाटो छोडेर आन्दोलन हाँक्ने अभिभावना बोकेको पार्टी छोडेर आन्दोलनका अभिभावना बिर्सिएर आफ्ना काँधका जिम्मेवारीहरू बिर्सिएर आफूले हिजो जनताका अगाडि जनाएका प्रतिबद्धताहरू बिर्सिएर आफूले लिएका शपथहरू बिर्सिएर कर्तव्य बिर्सिएर बाटो बिराएर भावावेशमा अकारण सैद्धान्तिक मतभेद भएर होइन, कसैले लखेटेर बस्न नसकेर होइन, सामान्य अवस्थाबाट पार्टी चलिरहेका बेला अगाडि बढिरहेका बेला स्वार्थवश केहीका स्वार्थ, त्यो सबैका स्वार्थ पनि त्यत्रो म भन्दिनँ, केहीलाई त सेन्टिमेन्टमा लिन्छ, केहीका स्वार्थवश, केहीका अहङ्कारवश, केहीका ईर्ष्यावश एउटा नयाँ पार्टी दर्ता गर्ने तहसम्म पुग्नुभएको छ र आन्दोलनलाई नोक्सान पार्ने, कतिसम्म सकिन्छ त्यतिसम्म नोक्सान पार्ने त्यस काममा लागिरहेको केन्द्रमा, प्रदेशमा र पालिकामा विभिन्न तहका पार्टी कमिटी र सङ्गठन, जनवर्गीय पेशागत र सामुदायिक सङ्गठनहरूमा आन्दोलनलाई कमजोर पार्ने र पार्टीलाई कमजोर पार्ने काममा लाग्नुभएको छ, जो दुःखद। त्यसकारण मैले गोपी शेरचनको दीपशिखा कविता सम्झेँ। आज हाम्रो भूमिका फेरिएको छ, हामी सरकारमा हामी सही गन्तव्यतर्फ सही बाटोबाट देशलाई नेतृत्व गरिरहेका, देशमा एउटा आशा र विश्वासको, देशको विकास गर्न सकिन्छ, देशलाई अगाडि बढाउन सकिन्छ भन्ने विश्वासको सञ्चार भइरहेको। त्यस अवस्थामा हामीसँग झन्डै 2/3 थियो। हामीले लामो पुरानो इतिहासका दुई धार तिनीहरूलाई विकृत गरेका थियौँ। 7 मध्ये 6वटा प्रदेशमा हाम्रो सुदृढ अत्यधिक बहुमतको सरकार, पालिकाहरूमा हाम्रो एक छत्र भने जस्तै वर्चस्व, सबैतिर लगभग 2/3 को स्थितिका साथ हामी मुलुकलाई समाजवाद निर्माणको बाटोमा, समाजवाद उन्मुखका साथ अगाडि बढिरहेका। दुर्भाग्य केही मानिसहरूको गैर जिम्मेवार प्रवृत्ति र स्वार्थका कारणले पार्टीभित्र हुँदो मचाउने काम, जसले आन्दोलनमा गम्भीर सङ्कट पैदा भयो,
पार्टी विभाजन भयो, विभिन्न सरकार, केन्द्रीय सरकार ढालियो, विभिन्न प्रदेशका सरकारहरू ढले। त्यस स्थितिबाट हामी गुज्रिँदै अब एउटा अन्तिम कित्ता काँडको स्थितिमा पुग्यो। यस्तो हुनुहुने थियो। पार्टीका उद्देश्यहरू प्रभावमा विचारमा अतुलनीय ढङ्गले सही, व्यवहारमा प्रभावकारी र सफल, सञ्चारकर्मी साथीहरू, नेकपा एमाले केन्द्रीय कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठक धेरै मानेमा अत्यन्त महत्त्वपूर्ण, विशेष र एक किसिमले ऐतिहासिक खालको रहेको छ। यो बैठकमा विगत झन्डै 8 महिनादेखि विभिन्न कारणले बैठकमा सहभागी हुन नसक्नुभएका, पार्टीभित्र समस्याहरू उत्पन्न हुँदा एक किसिमले समूहबन्ध जस्तो अवस्थामा रहनुभएका कमरेडहरू समेत सहभागी भएर यो बैठक नेकपा एमालेको आन्तरिक एकताको बैठकको रूपमा रूपान्तरित भएको छ। बैठकको आरम्भमै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो बैठकको विशेष महत्त्व दर्शाउँदै पार्टी विभाजनको विपक्षमा उभिने र एकताको पक्षमा योगदान गर्ने सबै कमरेडहरूलाई बैठकमा हार्दिक स्वागत पनि गर्नुभयो र बैठकमा बोल्ने सबै कमरेडहरूले पार्टी एकतालाई सुदृढ गर्ने एउटा सङ्कल्प पनि सबैले व्यक्त गर्नुभएको छ। आजको बैठक धेरै लामो हामीले चलाएनौँ। आजको बैठकमा मूलतः अस्ति सम्पन्न स्थायी कमिटीको बैठकले गरेका निर्णयहरूको अनुमोदन र कार्यान्वयनको विषय थियो। यहाँहरूलाई थाहै छ, मैले अस्ति पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। अस्ति सम्पन्न स्थायी कमिटीको बैठकले 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्ने सम्बन्धमा केही ठोस कार्ययोजना र कार्यतालिका निर्माण गरेको थियो। आज केन्द्रीय कमिटीको बैठकले त्यो कार्ययोजना र कार्यतालिकालाई अझ मूर्त रूप दिने काम गरेको छ। यस अन्तर्गत 10 बुँदेलाई हामीले शीघ्र कार्यान्वयनमा लैजानेछौँ। प्रदेश र मातहत कमिटीमा जेठ 2 पूर्वको अवस्थालाई कायम गर्न अथवा यो निर्णयलाई कार्यान्वयन गर्नको निम्ति प्रदेश समन्वय कमिटीका त्यति बेलाका पदाधिकारी साथीहरू र अहिलेको प्रदेश सङ्गठन कमिटीका पदाधिकारीहरू बसेर उहाँहरूले सहजीकरण गर्नुहुन्छ र छिट्टै यसलाई कार्यान्वयनमा लैजाने काम कमिटीगत हिसाबले उहाँहरूले गर्नुहुन्छ भनेदेखि जनसङ्गठनमा यो कुरा कार्यान्वयन गर्नको निम्ति महासचिव स्वरूप पौडेल, सङ्गठन विभाग प्रमुख विष्णु पौडेल, त्यति बेला जनसङ्गठनको समन्वय गर्ने इन्चार्ज कमरेड गोकर्ण विष्ट र अहिले जनसङ्गठन हेरिरहनुभएका इन्चार्ज कमरेड रूपबहादुर रायमाझी, उहाँहरूले जनसङ्गठनमा यसलाई यो 10 बुँदेलाई कार्यान्वयन गर्नुहुनेछ। यो कार्यान्वयन गर्ने क्रममा केही समस्याहरू आए भने तिनीहरूको समाधान सम्बन्धी एउटा सहजीकरण गर्नका लागि अस्ति नै हामीले कार्यदल बनाएका छौँ। उपाध्यक्ष भीम रावल, महासचिव स्वरूप पोखरेल, उपमहासचिव 2 जना विष्णु पौडेल र घनश्याम भुषाल तथा स्थायी कमिटीका सदस्यहरू सुरेन्द्र पाण्डे र लेखराज भट्ट सहितको त्यो कार्यदलले सहजीकरण गर्नेछ। अर्थात् आज केन्द्रीय कमिटीको बैठकको पहिलो निर्णय भनेको 10 बुँदे प्रस्तावलाई शीघ्र, प्रभावकारी र पार्टी एकताको मर्मलाई प्रतिबिम्बित गर्ने गरी कार्यान्वयन गर्ने पहिलो निर्णय हामीले यो गरेका छौँ। त्यसबाहेक अस्ति स्थायी कमिटीले पार्टीको विधान महाधिवेशन असोज 4-5 छ र राष्ट्रिय महाधिवेशन मङ्सिरको 10, 11, 12 गर्ने जुन निर्णय गरेको छ, आज केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गरेको छ र ती 2टा महाधिवेशनलाई ध्यानमा राखेर हामीले
पार्टी सदस्यता नवीकरणलाई तीव्रता दिनेछौँ। यसबिचमा यो एकताको सन्देश तलसम्म लैजानका निम्ति जिल्ला स्तरका कार्यकर्ता भेलाहरू, जनसङ्गठनका भेलाहरू हामीले सम्पन्न गर्नेछौँ र कार्तिक 6 गते देशका सबै वडाहरूमा एकै दिन वडा अधिवेशन र कार्तिक 9 गते सबै पालिकाहरूमा एकै दिन पालिका अधिवेशन गर्ने गरी अस्ति बनाइएको योजना, यो सङ्गठनात्मक र अधिवेशनसँग सम्बन्धित योजनाहरूलाई पनि आजको केन्द्रीय कमिटीको बैठकले अनुमोदन गरेको छ। त्यस भएर सारमा पहिलो निर्णय भनेको 10 बुँदे प्रस्तावको शीघ्र, प्रभावकारी र यसको व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित छ, जुन आजको बैठकबाट निर्णय भएको छ। दोस्रो, आजको बैठकले पार्टी परित्याग गरेर अलग दल दर्ता गरेकाहरूलाई निष्कासन गर्दै पार्टीको अभिलेखबाट उहाँहरूको नाम हटाउने र निर्वाचन आयोगलाई पनि त्यो कुरा जानकारी दिने निर्णय गरेको छ। तर कसैले भुल महसुस गरेर त्यसलाई सच्याउन चाहनुभयो र पार्टी एकतामा फर्किन चाहनुभयो भने उहाँहरूका लागि त्यो ढोका खुल्लै राख्ने निर्णय पनि हामीले गरेको छ। तेस्रो, आजको बैठकले खास गरेर निर्वाचन आयोगबाट केही विवादास्पद निर्णयहरू भएका छन्। पार्टीले कारबाहीका निम्ति कारबाही गरेर त्यसको सूचना दिइसकेका व्यक्तिहरूलाई समेत गणना गरेर शनाखत गराउने, अनुपस्थित भएका व्यक्तिहरूलाई पनि शनाखत गराउने लगायतका केही गलत कामहरू त्यहाँबाट भएका छन्। हामी यसको कानुनी प्रतिवाद गर्छौँ। सभामुखले पार्टीको पत्रअनुसार कारबाहीको सूचना टाँस नगरेर गम्भीर गल्ती गर्नुभएको छ। यसको पनि हामीले यथोचित कानुनसम्मत संसदीय अभ्यास अनुसारको त्यसको विरोध गर्छौँ। यस सम्बन्धी हामीले निर्णयहरू गरेका छौँ। र चौथो, यसचोटि पार्टी विभाजन सम्बन्धी अध्यादेश जारी गरिरहँदा सरकारले संविधानले परिकल्पना नै नगरेको स्थानीय तहका पदाधिकारीहरूले समेत दल त्याग गर्न सक्ने 21 दिनभित्र नयाँ दलमा जान सक्ने गरिकन जुन अध्यादेशमा नयाँ व्यवस्था गरिएको छ, त्यो संविधानको मर्म विपरीत छ। त्यसको बारेमा हामी कानुनी उपचार पनि खोज्छौँ। तर देशभरका सबै जनप्रतिनिधिहरूलाई पार्टीको पक्षमा दृढतापूर्वक होइन, कुनै पनि खालका विभाजनकारी गतिविधिहरूमा नलाग्नको निम्ति आह्वान हामीले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई गर्ने पनि हामीले निर्णय गरेका छौँ। यसका अतिरिक्त बैठकले भर्खरै नियुक्त हुनुभएका प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यलाई बधाई ज्ञापन गरेको छ, सफल कार्यकालको शुभकामना दिएको छ। र त्यस्तै गरी प्रसिद्ध लोकप्रिय जनगायक, नेपालको जनसांस्कृतिक आन्दोलनका एकजना धरोहर जेबी टुरेको दुःखद निधनप्रति शोक व्यक्त गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्ने निर्णय गरेको छ। आजका बैठकका मुख्य साथीहरूका केही जिज्ञासा कानुनी उपचारको कुरा गर्नुभएको थियो। जस्तै यो नयाँ दल दर्ताका सन्दर्भमा निर्वाचन आयोगले गरेको निर्णयका सन्दर्भमा त्यो भनेको त्यहाँको अदालत जान्छ यो निर्णयका विरुद्ध कानुनी प्रतिवाद गर्छौँ भनेको अदालत जान्छौँ। अहिलेसम्म जाने के छ त्यस्तो तयारी चाहिँ गर्दै हामी तयारी गर्छौँ। मैले भने कि शनाखत गर्ने भनेको तपाईँको यो हस्ताक्षर हो कि होइन भनेर रुजु गर्ने, तर हस्ताक्षरै नगरेका व्यक्तिहरूलाई समेत बोलाएर निर्वाचन आयोगले कुन कानुनको दफा प्रयोग गरेर त्यहाँ शनाखत गरायो, यो त गर्न मिल्ने कुरा होइन। निर्वाचन आयोगको भूमिका दल विभाजनमा सहयोगी हुने होइन, उसले त कानुन सम्मत गर्ने हो। तर कयौँ कुराहरू यो ढङ्गको देखिएको हुनाले हामीले त्यसको कानुनी प्रतिवाद गर्छौँ। अब गल्ती सुधार गर्नका लागि हामीले एकदम समय सीमा तोकिँदा छैन। तर कतिपय साथीहरू हामीले देख्यौँ, केही साथीहरूले सुरुमा हस्ताक्षर गर्नुभयो तर शनाखत गर्न जानुभयो, यस्तो स्थिति देखिँदो रहेछ। अहिले पनि कतिपय साथीहरू सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले ढोका खुल्ला गरेका छौँ। त्यसको मतलब चाहिँ
अदालतमा जान्छौँ अथवा आवश्यक पऱ्यो भने अविश्वासको प्रस्ताव पनि ल्याउँछौँ। अहिले हामी त्यो सम्बन्धी ठोस निर्णय गरिसकेका छैनौँ, तर उहाँको भूमिका निष्पक्ष भएन भन्ने कुरा जहाँ जहाँ भन्नुपर्छ हामीले त्यति ठुलो हुन्छ। नेपालमा दुईवटा कानुन छन् जस्तो गरिकन व्यवहार गर्न मिल्दैन। कसैलाई सम्बन्धित दलले निर्णय गरेको 24 घण्टा नबित्दै कारवाही गरिहाल्छ। कुनै पार्टीलाई विभाजन गर्नको निम्ति निर्वाचन आयोगलाई सजिलो पारिदिने गरिकन चाहिँ सूचना टाँस नगर्ने जे खालको कुरा गर्नुभयो उहाँको यो पदीय आचरण सम्मत कुरा भएन। त्यसलाई हामीले यथोचित ढङ्गले त्यसको आलोचना गर्छौँ। अरू के विरोध मात्रै कि त्यो विरुद्ध चाहिँ महाभियोगसम्मै जाने भन्ने अहिले तत्काल उहाँहरूसँग कुनै सम्बन्ध हुने स्थिति छैन। हामी उहाँहरूका विभाजनकारी गतिविधिहरू एउटा अवसरवाद जुन नाङ्गो ढङ्गले प्रकट भएको छ, कम्युनिस्ट पार्टीको चुनाव चिन्ह, कम्युनिस्ट पार्टीको घोषणापत्र, कम्युनिस्ट पार्टीको प्रतिबद्धता लिएर जनताको बिचमा गएर यो घोषणापत्र कार्यान्वयन गर्छौँ भन्दै जनताको बिचमा जाने, त्यसको नाममा भोट माग्ने र त्यो भोटलाई लगेर काङ्ग्रेसको पाउमा चढाउने, आफ्ना स्वार्थका लागि कम्युनिस्ट आन्दोलनको जग भत्काउन प्रयत्न यो अवसरवादलाई आलोचना र विरोध मात्रै गर्न सकिन्छ। अहिले कुनै त्यो ढङ्गको कुनै सम्बन्धको स्थिति छैन। जसलाई चाहिँ प्रधानजी जस्तो तपाईँ अलिक कन्फ्युज भयो। जस्तै निर्वाचन आयोगमा दल त्यागेर अलग फरक भएको नेताहरूलाई चाहिँ छोडेर चाहिँ अद्यावधि गर्ने पनि भन्नुभयो, तर फर्केर आयो भने फेरि पनि उहाँलाई चाहिँ अवसर दिने भन्नुभयो। नयाँ ढङ्गले यसको त प्रक्रिया समय यति तोकेको हुनुहुन्छ कि त समानान्तर हुने भयो नि? समय त अनन्त हुने भयो के चाहिँ यो तपाईँ अनन्त भनेको अभिलेख त अब आजैबाट सचिहाल्छ होइन, तर उहाँहरू फर्किनुभयो भनेदेखि जस्तो हामी कहाँ विधानमा के व्यवस्था छ भनेदेखि पार्टी धारा 49ले भन्छ पार्टीका विरुद्ध गतिविधि गरेका मान्छेहरूलाई अहिलेको व्यवस्था अनुसार भन्ने त प्रस्तावित विधान संशोधनमा हामीले 1 वर्षमा झारेका छौँ। त्यसरी निष्कासन भएका व्यक्तिहरू त 2 वर्षसम्म पार्टीको सदस्य पनि हुन पाउँदैन। तर हामीले त्यसलाई वेभर गरेर यदि साँच्चै गल्ती कसैले सुधार गरेर आउनु चाहिँ उहाँहरूलाई फेरि जिम्मेवारी दिनका निम्ति हामी उदारतापूर्वक सोच्छौँ भनेको छ। त्यसको लागि कुनै समय सीमा तोकिएको छैन। त्यो समानान्तर गतिविधि भयो योभन्दा अगाडि। जस्तै अहिले त मानव नेपाल पक्ष चाहिँ अलग्गै भइसकेको छ, जिल्लामा समानान्तर अध्यक्ष दुईवटा छ, दुईवटा कार्यालय अध्यक्षहरू छ। त्यो चाहिँ कसरी यहाँले चाहिँ यसमा दुईवटा स्थिति हुन्छ, तिनवटा भनौँ न। हामी कहाँ 3 खालको अवस्था हुन्छ। एउटा 2075 जेठ 2 सम्म जनसङ्गठनमा या पार्टीमा एक खालका कमरेडहरू जिम्मेवारीमा उहाँहरू यदि पार्टीमा क्रियाशील हुनुहुन्छ, पार्टी प्रतिबद्ध हुनुहुन्छ भने उहाँहरू पुरानै जिम्मेवारीमा फर्किनुहुन्छ। पार्टी छोडेर गएका साथीहरू, पार्टीमा काम नगरेका साथीहरूलाई त फर्काएर ल्याएर राख्ने कुरा भयो। जो पार्टीमा क्रियाशील हुनुहुन्छ अध्यापी या यो 10 बुँदेपछि पार्टीमा जोडिनु भएको छ उहाँहरू पुरानै जिम्मेवारीमा फर्किनुहुन्छ। दोस्रो, जेठ 3 गते हामीले पार्टी एकीकरण गऱ्यौँ। पार्टी एकीकरण गर्दा विभिन्न ठाउँमा हामीले जिल्ला नेतृत्वमा कतिपय ठाउँमा माओवादी केन्द्रका कमान्डर रहनुभयो, कतिपय ठाउँमा एमालेका कमान्डर रहनुभयो, जनसङ्गठनमा पनि त्यसै गरी दुवैतिरबाट नेतृत्वमा रहनु। अहिले पनि कतिपय माओवादी केन्द्र पृष्ठभूमिका कमान्डरहरू पार्टी नेतृत्वमा हुनुहुन्छ, जनसङ्गठनका नेतृत्वमा हुनुहुन्छ। उहाँहरूको हकमा 10 बुँदेले के भन्यो भन्दाखेरि 10 बुँदाको बुँदा नम्बर 4 मा फागुन 23 गतेपछि पनि पार्टीमा रहने कमान्डरको निर्णयलाई स्वागत गर्दै उहाँहरू हिजो नेकपा कालमा जुन जिम्मेवारीमा हुनुहुन्थ्यो त्यही जिम्मेवारीमा उहाँहरूलाई कायम राख्ने भन्ने निर्णय मतलब सुझाव पनि प्रस्ताव पनि त्यो 10 बुँदेले गरेको छ। अब कुनै ठाउँमा मानिलिउँ जेठ 2 मा एकजना कमान्डर हुनुहुन्थ्यो, उहाँ पनि पार्टीमै हुनुहुन्छ। जेठ 3 पछि एकताको क्रममा रहनुभएका कमान्डरले जिम्मेवारी सम्हाल्नु भएको थियो, उहाँ पनि पार्टीमै हुनुहुन्छ भने त्यस्तामा हामी परामर्श गर्छौँ। 2 जना कमान्डरमध्ये कसले त्यहाँको सम्बन्धित कमिटीको नेतृत्व लिने, कसलाई अर्को जिम्मेवारी दिने भन्ने बारेमा त्यो चाहिँ कार्यदलले बसेर परामर्श गर्छ। तेस्रो, कतिपय सङ्गठनमा यस्तो पनि छ जस्तो उहाँले युवा सङ्घ अथवा विद्यार्थी यी चाहिँ उमेरजन्य या पेसाजन्य सङ्गठनहरू हुन्छन्। युवामा 40 वर्ष नागेपछि नेतृत्वमा नरहने भन्ने छ। अब 75 देखि यतापट्टि त 3 वर्षभन्दा बढी भयो। त्यति बेला 37 वर्ष पुगेको साथी अहिले 40 नाग्नुभयो होला, अनि त्यहाँ नेतृत्व हस्तान्तरण भयो होला। त्यहाँ फेरि उमेर पुगेर विदा भइसकेको साथीलाई फर्काएर ल्याउनु परेन। त्यस्ता ठाउँहरूमा हामी क्रिएटिभ ढङ्गले यसको रचनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ। त्यसो गर्दा पार्टी काममा
क्रियाशील हुन चाहने पार्टीको पक्षमा उभिनुभएका कमरेडहरूलाई जेठ 2 पूर्वको जिम्मेवारीमै हामी पठाउँछौँ। कहीँ कहीँ यसका व्यावहारिक कठिनाइहरू रह्यो भनेदेखि त्यसलाई कार्यदलले बसेर मिलाउँछौँ। जस्तो जेठ 2 मा फर्किसकेपछि अहिले पूर्व माओवादीमा कार्यक्रम उपस्थित हुन्छ, उहाँहरूलाई त जेठ 2 को कमिटीले चिन्दैन, तर पनि उहाँहरू उपस्थित भइरहनु पर्छ। तर हिजो आज मात्रै त्यो कुनै निर्णय गरेन भने फेरि केन्द्रीय कमिटीमा राखेर पनि भएको छैन। होइन, योभन्दा अगाडि नै हामी यहाँलाई म जानकारी गरौँ। असार 27 गते 10 बुधे भइसकेपछि साउन 1 गते यहीँ पार्टी स्थायी कमिटीको बैठक बसेको थियो र त्यो बैठकले 10 बुधेलाई कार्यान्वयन गर्ने निर्णय गरेको थियो। साउन 4 गते केन्द्रीय कमिटीको बैठक बसेको थियो। त्यो केन्द्रीय कमिटीको बैठकले उहाँहरूलाई त्यो 10 बुधेको स्पिरिट अनुसार केन्द्रीय कमिटी र स्थायी कमिटीमा यथावत जिम्मेवारीमा राख्ने अलरेडी निर्णय गरेको हुनाले उहाँहरू निरन्तर पार्टीमा हुनुहुन्छ। जस्तो एउटा चाहिँ 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा भर्खरै हिजो माधव नेपाल विचार समूहमा आएको छ, तर अहिले चाहिँ पार्टी मूल पार्टीमै रहनुभएका 2 नेताहरू चाहिँ अहिले प्रदेश प्रमुख हुनुहुन्छ। अब उहाँहरूले 1 महिनाभित्र विश्वास मत दिनुपर्ने अवस्था छ र अब अहिले कतिपय चाहिँ प्रदेश सदस्यहरूले चाहिँ माधव नेपालपट्टि पनि जानुभएको छ। अब यो सरकार टिकाउनको लागि तपाईँहरूले चाहिँ माधव नेपालसँग एउटा सहकार्य वार्ता गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ? त्यो प्रदेशको स्थानीय स्थितिअनुसार त्यसले तय गर्छ। यो प्रदेश कमिटीले या प्रदेश सरकारले त्यसबारेमा चाहिँ छलफल गर्छ। हामीले माथि थप केही निर्णय गरेका छौँ। तर आश्चर्यजनक कुरा के हो भने हिजोसम्म अमुक कमरेडलाई अन्याय भयो, भेदभाव गरियो आदि इत्यादि भनेर भनिएको कमरेड नै पार्टीको मुख्यमन्त्री बन्दा त्यो सरकारलाई ढाल्नको निम्ति माधव कमरेड स्वयं लाग्नु अथवा उहाँको पक्षका साथीहरू लाग्नु भन्ने राजनीतिमा योभन्दा एक खालको चाहिँ नैतिकता नमिल्ने खालको कुरा वास्तवमा अरू केही पनि हुँदैन। उहाँले त्यसो गर्नुभएछ भने पनि पार्टीसँग अरू विभिन्न विकल्पहरूसँग हामी सरकारलाई त्यही ढङ्गले टिकाउने प्रयास गरेर आउनुपर्छ। हस्।